Hello guys, welcome back to the channel. I hope सबैजना ठिकै हुनुहुन्छ होला अनि आज म गर्दैछु DJI OM4 Gimble को अनबक्सिङ अनि यो मैले Amazon बाट मगाएको है। तपाईले देख्न सक्नुहुन्छ एकदमै दामी प्याकिङ छ अनि यो मेरो अनबक्सिङ गर्ने छुरी। सो यसलाई म ओपन गर्दैछु। Okay, the packaging is good. Okay, so this is DJI OM4 SE. मेरोमा थुप्रै अप्सन्स थियो यो मगाउनुमा है। डिफ्रेन्ट अरु पनि थियो, अरु ब्रान्डको पनि थियो एन्ड DJI को पनि DJI 3 थियो, OM को थियो एउटा अनि DJI यो OM SE5 थियो है। सो आई हैड लट्स अफ अप्सन्स। 5 अलिकति एक्सपेन्सिभ थियो 4 भन्दा, सो आई चुज यो 4 है। सो लेट्स ओपन दिस। So it's a sealed box, right? Okay, let's see. First one is create magnetic moment and यो छ यसको बक्स अनि मुनि एकदमै सफ्ट मटेरियल छ यहाँनिर जुन चाहिँ गिम्बललाई ड्यामेज नगरोस् भनेर। सो यसलाई लेट्स ओपन दिस। ओके, सो हियर इज द पाउच जहाँनिर म गिम्बल हालेर क्यारी गर्न सक्छु। इट्स स्मल एन्ड कन्भिनियन्ट अनि यहाँनिर छ देख्न सक्नुहुन्छ रिस्टमा लगाउने something more. यहाँनिर छ कतिवटा स्टडी मटेरियल जुन चाहिँ म एकदमै पढ्दिनँ है। अन्त यहाँनिर दिस इज ट्राइपॉड पनि के छ। ओके, दिस इज USB to Type C, USB to Type C cable. Okay, and दिस यो म अहिले भन्दैछु तपाईहरुलाई के हो यो फोनमा अड्काउने है, एकछिन भन्दैछु म यसको बारेमा। ओके, यो पनि फोनकै हो है। एन्ड हियर इज द मेन थिङ एन्ड दिस इज द गिम्बल। सो यसलाई सो दिस इज द DJI OM4 गिम्बल। अनि यसमा मैले एक्चुअली एउटा मैले के खोज्दैछु भन्दाखेरि यहाँनिर एउटा प्रोडक्ट थियो जुन चाहिँ म्याग्नेटिक फोन र फोनको एउटा रिङ होल्डर टाइपको थियो है। अनि अब फोनलाई युजमा लगाऊँ। सो यो क्ल्याम्प जुन चाहिँ छ यहाँ हामीले फोनमा लगाउँछौँ है। ओके, एन्ड यो चाहिँ यदि फोन र गिम्बलमा सानो फोन छ र यसमा अलिकति प्रब्लम भयो भने यो बिचमा लगाएर आफ्टर द्याट म्याग्नेट लाउँछ। सो दिस एन्ड फोनमा कसरी क्लिप गर्नु भन्दाखेरि यहाँनिर देयर इज वान वाइट डट है अनि यहाँ पनि एउटा डट छ। सो जस्ट दिस यति मात्रै हो, केही गर्नु पर्दैन है। आफ्टर द्याट अन गर्नु पर्यो। आफ्टर आई अन अटोमेटिक आफै यो ब्यालेन्स भइहाल्छ, जो जति पनि यो हुन्छ आफै ब्यालेन्स भइहाल्छ। एन्ड मलाई पोर्ट्रेट मोडमा यो छ अहिले है। अनि मलाई यसलाई ल्यान्डस्केप मोडमा गर्नु छ भने जस्ट आई हेभ टु डबल क्लिक दिस बटन, अटोमेटिक आफै ब्यालेन्स
भइहाल्छ। मैले भिडियोजमा हेर्दाखेरि इट वाज क्वाइट लाइट वेट है, अलिकति लाइट वेट थियो, तर मलाई त्यस्तो लाइट वेट लागेन, अलिकति हेभी नै लाग्यो। अनि क्ल्याम्प यो म्याग्नेटिक थुप्रै प्रब्लमले यो म्याग्नेटिक झर्छ भन्ने पनि भन्थ्यो कतिले, सो बट स्टिल मैले म्याग्नेटिकबाटै मगाएँ। सो इट्स क्वाइट स्ट्रङ। Okay, it's strong enough, hey? I have a problem separating it. Oh yeah. अलिकति यो निकाल्नु पनि हातले निकाल्नु पनि अलिकति साह्रो पर्छ किनभने the magnet is really good. It's really strong. अनि अब यो जुन चाहिँ छ यो यहाँ मुनिपट्टि हामी लगाउन सक्छ। Let's keep this aside है। यसलाई एज अ ट्राइपोड युज गर्नु, ट्राइपोड बनाउनुको लागि यसरी हामीले माउन्ट गर्न सक्छ यसलाई, सो दैट हामी यसलाई एज अ ट्राइपोड पनि युज गर्न सक्छौँ है। भिडियोजमा इट वाज लाइट वेट भन्ने भनिरहेको थियो है, मुनि पक्रिँदा पनि हुने रहेछ, इट्स रियली गुड। भिडियोजमा एकदमै लाइट वेट छ भनिरहेको थियो, बट आई डोन्ट थिङ्क त्यति लाइट वेट हो जस्तो लागेन। मैले मेजरिङ पनि छैन, यो ट्रिगर्सहरू पनि छ पछाडि है, तर यो फङ्सनल के गर्छ मलाई एक्ज्याक्टली थाहा छैन। आई जस्ट नो कि 3 पल्ट थिच्दाखेरि यो फ्रन्ट क्यामेरा अनि ब्याक क्यामेरामा स्विच हुन्छ। यहाँनिर जुम इन जुम आउट बटन छ, अनि यहाँनिर गिम्बलको तपाईँले देख्न सक्नुहुन्छ यो जुन चाहिँ छ यो गिम्बलको मोमेन्ट, हामीले यसलाई लेफ्ट राइट लानु सक्छौँ। एन्ड हियर इज वान। ओके, यहाँनिर चार्जिङ सकेट यहाँनिर छ, अनि यसलाई हामी एज अ एक्सटेन्सन पनि युज गर्न सक्ने रहेछौँ। सो इट्स रियली गुड, मलाई मन पर्यो है, वर्थ इज प्राइस। सो अब यो हामी गिम्बलबाट 1-2वटा फुटेज सुट गरेर देखाउनेछौँ। सो भिडियो म यहीँनिर एन्ड गर्छु है। थ्याङ्क यू सो मच फर वाचिङ। अनि अब आउँछ 1-2वटा गिम्बलबाट सुट। थ्याङ्क यू।